प्रि श्रोताबिन आजको संस्कृति कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा कार्यक्रमको तर्फबाट न्यानो न्यानो अभिवादन म यो गोपाल दाहालको श्रोता आजको संस्कृति कार्यक्रममा हामी हिन्दू वैदिक संस्कृति अनुसार नामकरण संस्कार अथवा नरनको विषयमा जानकारी गराउनेछौँ र आजको यस कार्यक्रममा हामी नरन अथवा नामकरण संस्कार कति दिनमा गरिन्छ किन गरिन्छ र कसरी गरिन्छ नामाकरण संस्कारमा गर्ने कर्मकाण्डीय विधिहरू के छन् र नामाकरणमा नाम राख्न ज्योतिषीय महत्त्व कस्तो छ र कस्तो खालको नाम राख्नुपर्छ र नाम राख्नाले के हुन्छ र रा नाम किन राखिन्छ कसरी राखिन्छ भन्ने विषयमा हामी यहाँहरूलाई जानकारी गराउनेछौँ र जिज्ञासा मेटाउनेछौँ र आजको यस कार्यक्रममा हामीसित हाम्रा अतिथि हुनुहुन्छ थिम्पू राजधानीमा पुरोहितको कार्य भएका पुरोहित यतिराज डुङ्गाना हुन् र यतिराज डुङ्गानाज्यू आजको संस्कृति कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद हजुरहरूलाई ऐतिराज ढुङ्गानाज्यू यहाँ पुरैजी हुनुहुन्छ वैदिक हिन्दू संस्कृतिमा नामकरण संस्कार भन्ने एउटा चलन छ र यो, यो नामकरण संस्कार यो कस्तो खालको संस्कार हो नामकरण गर्नुको तात्पर्य किन त भन्दाखेरि पहिला पहिला त अब कति कतिजना नामकरण भनेको कुरो कतिजनालाई थाहा पनि हुँदैन रहेछ न्वारण न्वारण भनिन्छ नामकरण भनिन्छ नाम एघार दिनमा गर्ने पहिलो कर्म पनि भनिन्छ त्यसमा अलिकति भेद चाहिँ के छ भन्दाखेरि छोराको एघार दिनमा र छोरीको दस दिनमा गर्ने एउटा प्रथा पनि थियो तर त्यसलाई पनि अहिले हाम्रा विद्वानहरूले मिलाएर एघारै दिनमा नामकरण अथवा निवारण गर्ने चलन राखिएको छ किन त भन्दाखेरि निवारण गर्नुको तात्पर्य के हो त भने निवारण अथवा नामकरण नामकरण भन्नाले त्यसै अब यसको नाम यस्तो राखिदिउँ अहिलेको चल्ती अनुसार यस्तो राखिदिउँ भन्दा हुँदैन जुन मुहुर्त लिएर जुन नक्षत्र तारा गणको गनेर इत्यादि गरेर जन्म लिएको छ उसले भने त्यही तारा गण इत्यादि गनेर ज्योतिषको गण, अनुसार हामीहरू नक्षत्रद्वारा नाम राख्दछौँ जस्तै नक्षत्रमा सत्ताइस नक्षत्र छन् यसमा अभिजित नक्षत्र अलग पर्दछ त्यसमा अभिजित जोड्दाखेरि अठाइस नक्षत्र हुन्छन् अठाइस नक्षत्रमध्ये हामीहरू कसरी नाम राख्दछौँ त नक्षत्रबाट जस्तै अश्विनीबाट जन्म भएको छ भने चुचे चोला अश्विनी हुन्छ त्यो चार पाउबाट एउटा नक्षत्र बन्दछ त्यो चार पावमा पनि हाम्रो नाम राख्दाखेरि कसरी राख्नु पर्दछ भने चुचे चोला अश्विनी हुन्छ अश्विनीको नक्षत्रको जन्म भयो तर कुन पाउमा हामीहरूको छ घण्टाको एक पाउ हुँदछ चौबिस घन्टा हुन्छ चौबिस घन्टामा छ घण्टाको एक पाउ हुँदछ चुचे चोला अब चुबाट नाम उठ्नु पर्नेछ भने हाम्रो सूर्य उदय हेरिन्छ बिहान र घडीपला हेरिन्छ र अनि घाम झुल्किन्छन् बिहान कति बजी त्यसबाट ज्योतिष शास्त्रमा अलिकति हामीहरूको वैज्ञानिकबाट अलिकति अलग पनि छ के को लागि भन्दाखेरि हामीहरू वैज्ञानिकले बाह्र बजीदेखि उता भोलिपल्टको दिन लिन्छ र ज्योतिषीले घाम झुल्केपछि भोलिपल्टको दिन लिन्छ त्यसमा अलग छ तर हाम्रो ज्योतिषले चाहिँ के गर्छ भने घाम जब झुल्के तब भोलिपल्टको लिन्छ अलिकति त्यसमा छ र चुचे चोला अश्विनी भयो भने अश्विनी नक्षत्रबाट पनि चुबाट आयो भने हामीहरू के राख्दछौँ त्यसमा अलिकति अप्ठ्यारो पर्दछ चुचे चोला आयो भने लक्ष्मी लक्ष्मी लक्ष्मीनारायण भगवानसँग सम्बन्धित नाम राख्नुपर्दछ किन अब अहिलेको आधुनिकमा त अब अर्कै अर्कै नाम आउन थाले इन्टरनेटमा हेरेर नाम राख्न थालिएको छ तर त्यो होइन हामीहरूले जस्तै नामबाट बोलाउनु पर्छ भने जस्तै छोरीको छ भने लक्ष्मी अथवा राधा जस्तै हो त्यस्तो गरेर छोरालाई बोलाउँदा अथवा छोरीलाई बोलाउँदा पनि भगवान्को नाम स्मरण होस् अथवा भगवानकै नाम जपियोस् भनेर भगवानमा लागु परेर भगवानको नाम राख्नु पर्दछ र यहाँले होइन एउटा ज्योतिषीय गणना अनुसार एघारौँ दिनमा एउटा विधि गरिन्छ बालक जन्मेको विधि गरिन्छ त्यही अनुसार नाम राख्नु भनेर बताउनु भयो र रा नाम राख्नुको महत्व वैदिक संस्कृतिमा कस्तो छ नाम राख्नुको तात्पर्य नाम राख्नुको कारण नाम भनेको एउटा संसारमा चिन्ने बिना नाम केही पनि हुँदैन जस्तै नाम बोलाइयोस् नामले सबैजनालाई चिन्दछ नामले चिना पर्ची हुँदछ नामबाटै सबै थोक हुन्छ र नामकरण गरिन्छ नामकरण गर्दाखेरि त्यत्तिकै अब पुरेजी अथवा ज्योतिषी आएर रा, नाम राखिदिएर रा, आज तेरो फलानु जन्मेको फलानु नाम भनेर जाने कि कस्तो प्रकारले जाने त भन्दाखेरि त्यो होइन जस्तै पूर्व जन्मको आफ्नो कर्मअनुसार त्यसले जन्म लिएको हुन्छ र पहिलो जन्ममा आफूले नराम्रा कर्महरू गरिएका थिए यदि भनेदेखि त्यो नामकरण गर्दाखेरि सुहासोध गरेर इत्यादि गरेर त्यो पहिलेको दोष थियो भने त्यसलाई हरण गरेर सूर्यादीलाई साक्षी राखेर रा, जस्तै सूर्य अर्घ गरिन्छ घाम देखाइन्छ सूर्य अर्घ गरेर मात्रै घाम देखाउने चलन छ पहिलेको प्रथा अनुसार तर अहिले त अब जेनिस इत्यादिले गर्दाखेरि पहिले पनि तताउनु पर्छ र पनि नामकरण गर्दा अथवा निवारण गर्दाखेरि चाहिँ सूर्य अर्घ गरेर घाम देखाएर इत्यादि गर्ने चलन अहिले पनि गरिरहेका छन् हिन्दू संस्कृति अनुसार सुतक भन्ने अब बालक जन्म्यो घरमा अब सुतकहरू अब अशुद्ध हुन्छ भन्ने चलन छ यो सुतक के हो खासै सुतक भन्नाले जस्तै बालक मेरो दस रात्र दस दिनको रात चाहिँ पूर्ण हुनुपर्छ र मात्रै सुतक मेटिन्छ जस्तै दस, दस दिन गनिन्छ भनेदेखि दस रात्र पुगिन्छ जहिले पुग्छ तैले निवारण गरिन्छ किन भन्दाखेरि दस दिन नभइकन चाहिँ कुनै कार्य पनि चोखो हुँदैन र त्यस कारण यसमा अलिकति एउटा अलग कुरो पनि छ त्यो पनि अलिकति म जानकारी गराइराख्छु जस्तै दस रात्र नभइकन अर्कातिर विघ्न बाधा पर्यो अथवा आफ्नै बन्धु बान्धवमा केही घटना भयो भनेदेखि कस्तो प्रकारले गर्ने भन्दाखेरि चाहिँ त्यो उता घटना भएको छ भनेदेखि अथवा तिन दिन भएको छ कि पाँच दिन भएको छ कि सात दिन भएको छ कि त्यसअनुसार त्यहाँ नामकरण मात्रै गरेर उता दाह संस्कार गर्ने उत्त त्यस्तो पर्यो भने त्यसो गर्ने एउटा चलन पनि छ र त्यसमा एउटा नियम नीति पनि छ र प्रमाण पनि छ अर्को अहिलेको अनुसार कतितिर चल्दै पनि छ सूतक लाग्दैन भन्ने तर आफ्ना बन्धु बान्धव जतिजना दस दिने भइया छन् त्यतिजनालाई चाहिँ दस दिन अवश्य सुतक लाग्दछ त्यसमा अर्को कुरो जस्तै अब बालक जन्म भयो पैदा भयो अथवा जन्मिँदाखेरि आमाको कोखबाट निक्लिँदा त अब मैला हुन्छ रगतहरूमा लटपट हुन्छ इत्यादि हुन्छ त्यसले गर्दाखेरि कति थोक बिमार पनि लिएर आएको हुन्छ र त्यो बिमार नसरोस् भन्नका निमित्त स्वास्थ्यको दृष्टिले गर्दाखेरि दस दिन अलग्गै बसेर अनि दस दिन पछाडि चाहिँ नुइ धुई गरेर इत्यादि गरेर नामकरण गरेर चाहिँ अलिकति यो गर्ने चलन गरेको छ वैदिक संस्कृति अनुसार बालकको नाम राख्ने एघारौँ दिनमा भनेर यहाँ पूर्वीजीले बताउनु भयो र यो एघारौँ दिनमा नामकरण संस्कारको दिन, नाम संस्कार दिन गर्ने कर्मकाण्डीय विधि भनौँ त्यहाँ पूजापाठको विधि चाहिँ कस्तो छ के के गर्नुपर्छ नामकरण गर्दाखेरि हामीले अग्निस्थापनाद्वारा अग्नि जुराई अग्नि साक्षित राखी हामीहरूले सूर्य साथ राखी हुन त त्यो नगरीकन गर्दा पनि नामकरण हुन्थ्यो तर कति दोष लिएर आएको हुन्छ पहिलेको अघि भने जस्तै पहिले जन्मको दोषलाई हरण गरेर अग्निलाई साक्षित राखेर पहिला मैले जस्ता जस्ता कर्म गरेर आएको थिएँ त्यसलाई चाहिँ हटाइदिनुहोस् दूषित कर्म अथवा नराम्रो कर्म गरेर आएको थिएँ भने पनि तपाईँलाई साक्षित राखेर गर्दैछु भनेर रा, अग्निको साक्षित राखेर श्वास सोधा गरेर अग्निको साक्षित राखेर नामाकरण गर्ने चलन छ एक जस्तै अब आफ्नो कुलमा छोरा अथवा छोरीको जन्म भयो भने छोराको भयो भने पितृको उद्धार हुन्छ छोरीको भयो भने लक्ष्मीको आगमन हुन्छ भनेर भन्ने प्रथा पनि छ र भगवान्हरूले र पितृहरूले पनि आश गर्नुहुन्छ त्यो पितृहरूले आश गर्नुको तात्पर्य चाहिँ किन त भन्दाखेरि सोदा गरेर उनीहरूलाई पनि आउती दिएर अन्त नामाकरण गर्ने भगवान पितृलाई पनि साक्षित राखेर गर्ने चलन छ अग्निस्थापनाद्वारा हिन्दू वैदिक संस्कृति अनुसार नामाकरण संस्कारमा अब पालना गर्नुपर्ने व्रतहरू होइन अब कति विधानहरू चाहिँ कस्तो छ नामाकरण गर्ने अथवा एघार दिन अथवा न्वारनका दिन बिहान घर अथवा पहिले जस्तो भयो भने त लिप्ने अथवा अहिले सिमेन्टका घर छन् इत्यादि पुस्ने पुसपास गर्ने नानीलाई गर्ने गरिदिने त्यहाँदेखि नानीको आमालाई नुहाइधुवाई गर्ने र इत्यादि गरेर नामकरण गर्ने त्योभन्दा पहिला त्यस पछाडि गुरुजी आउनुहुन्छ अथवा पुरेषजी आउनुहुन्छ र पहिला गहुँत पञ्चगव्य बनाउनुहुन्छ पञ्चगव्य बनाउन दुध दही घिउ गहुँत गोबर यति लगाएर चाहिँ हामीहरूले पञ्चगव्य बनाउँदछौँ पञ्चगव्य बनायो तिलानी पानी मन्त्रद्वारा वैदिक वेदका मन्त्रद्वारा बनाउनु पर्दछ त्यो अलग अलग लगाएर राखिदिने दुबो लगाएर इत्यादि गरेर त्यसलाई मन्त्रित गरेर पञ्चगव्ये छर्किदिनुहुन्छ र प्रासन गर्ने अथवा खाने पञ्चगव्य अथवा गौँत खाएर त्यस पछाडि चोखो शुद्ध पानी थापेर ल्याउने अथवा कलबाट हुन्छ अथवा टेपबाट जहाँबाट जस्तो प्रकारले हुन्छ त्यस्तै प्रकारले ल्याएर चाहिँ त्यहाँदेखि कलशमा लगाउने इत्यादि गरेर चाहिँ अनि मात्रै हामीहरूको त्यस पछाडि चाहिँ गौँत खाए पछाडि सूतक बाट अलिकति माथि आइन्छ र अनि मात्रै त्यस पछाडि चाहिँ सुहासोदामा सुरु हुँदछ खासै अब वैदिक संस्कृति अनुसार नाम कस्तो खालको अर्थ भएको नाम राख्दा उचित हुन्छ यहाँको अनुभव अनुसार अब नामाकरण गर्दाखेरि जस्तै अघि भनिहालेँ मैले जस्तै भगवानसँग सम्मिलित अथवा भगवानसँग मिल्ने राम्रो अर्थ हुनुपर्दछ जस्तै अब नामको अर्थ चाहिँ एकदम राम्रो हुनुपर्छ के हुनुपर्दछ भन्दाखेरि जस्तै राम भन्नाले के बुझिन्छ मरा भन्नाले के बुझिन्छ हो त्यस्तै अलिकति राम्रो अर्थ हुने गरी अथवा भगवानसँग लिङ्क त्यस्तै अब कोही विद्वानसँग अथवा गुरुसँग अथवा भगवानसँग अथवा सागरसँग मिलित भएको नाम हुनुपर्छ कस्तो भन्दाखेरि अब जस्तै विनिता सुनिता राधा प्रकाश अब दीपक भन्नाले दीपक भन्नाले के बुझिन्छ प्रकाश भन्नाले के बुझिन्छ होइन अनि त्यहाँदेखि जस्तै अब सरस्वती हो त्यस्ता भन्नाले के बुझिन्छ भन्ने कुरो त अहिले सबैजनालाई जानकारी नै छ यो त हजुरहरूले बुझी पनि हाल्नुहुन्छ अब यी वैदिक संस्कृतिका यी विधिहरू यहाँ गरिरहनुहुन्छ र नामकरण संस्कार गर्नु आजको समयमा कतिको महत्त्वपूर्ण छ यो नामकरण गर्नु बहुत जरुरी छ हुन त अहिले हामीहरूलाई धेरैपट्टिबाट सोध्दै पनि हुनुहुन्छ किनभनेदेखि नामकरण गर्नु पहिलो एउटा यो पनि रहेछ पहिलेका दोषित अघि मैले भने जस्तै कस्तो दोषित लिएर आयो हुन्छ त्यसलाई हटाउनु पनि एउटा साक्षित राखेर रा। अग्निलाई साक्षित राख्नु पनि त्यो रहेछ पहिलेका दोषित गुणहरू हटाउनु र नामकरण गरेर पहिलो संस्कार गर्नु बहुत उचित छ जस्तै हामीहरूले अग्नि जुराइन्छ अग्निको संस्कार गर्दा पनि गर्भ ऐस्यो खदि भनेर गर्भमा बाँस गराएको इत्यादि भावना गरेर वेदका मन्त्रद्वारा अग्निलाई पनि गर्भधान गराएर जन्माएर अन्नप्राशन गराएर कान छेडदिएर केश काटेर इत्यादि गरेर मात्रै अग्निलाई पनि सुहासुदा गर्ने चलन छ भने त्यो त बहुत महत्वपूर्ण हो र यो चाहिँ अनिवार्य अहिले कतिजना बुझेर गर्दै पनि हुनुहुन्छ र अनिवार्य गर्नुपर्ने पनि रहेछ भनेर उहाँहरूले विधि विधान अनुसार गरिरहनु भएको छ हाम्रो हिन्दू परम्परा अनुसार अब हिन्दू संस्कृतिमा होइन हिन्दू संस्कृति अनुसार नामकरण संस्कारको बारेमा यहाँले बताइहाल्नु भयो नरको या नानीको नाम राख्ने विषयमा होइन र अन्न प्राशन अथवा नानीलाई खाना खुवाउने विषयमा चाहिँ वैदिक संस्कृतिमा कस्तो व्यवस्था छ हाम्रो वैदिक संस्कृतिमा छ महिनामा अन्नप्राशन अथवा खाना खुवाउने चलन छ आधुनिकमा पनि हामीहरूको अहिले डक्टरहरूले भन्नुहुन्छ चा। छ महिनासम्म आमाको दुध खुवाउने त्यस पछाडि मात्रै अन्न अथवा स्याहारलेस खुवाउने भन्ने चलन उहाँहरूले पनि त्यसो भनिरहनु भएको छ भनेदेखि हामीहरूको छ महिना पछाडि चाहिँ अन्नप्राशन गराउनु पर्दछ छ चा। महिनामा अन्नप्राशन गराउँदा अन्नपते न्यासेनो देह कृणप्रताजन्नु दे दिक्पदे चतुक्पदे भन्ने अन्नपूर्ण मातालाई पूजा गर्दै अन्नको पूजा गरेर अन्न खुवाउने चलन हाम्रो छ महिनामा गर्ने चलन छ चा। र यहाँले होइन कुनै पनि वैदिक अनुसार नाम राख्दाखेरि नाम राम्रो अर्थ गुणवाचक या प्रकृतिवाचक या महापुरुष राम्रो नाम हुनुपर्छ भनेर बताउनु भयो र ज्योतिषीय गणना अनुसार नक्षत्र बालक जन्मेको बेला नक्षत्र कुन छ र नक्षत्र अनुसार कुन अक्षरबाट चाहिँ नाम जुर्छ अनि त्यसको सार्थक नाम राख्नुपर्छ भनेर बताउनु भयो अन्तमा रेडियो सुनिरहनुभएका श्रोताहरूलाई नामाकरण संस्कार अथवा निवरणको विषयमा यहाँ के भन्न चाहनुहुन्छ नाम राख्दाखेरि वैदिक वेदका मन्त्र अनुसार र नाम राख्दाखेरि अघि भने जस्तै जस्तै गुण नाम भन्नाले चाहिँ के बुझिन्छ चा, त्यस्तै प्रकारले वैदिक अनुसार बुझेर र हजुरहरूले पनि सबैजनाले अझै बुझ्दै गएर हामीहरूले पनि अझै बुझ्दै अगाडि बढेर नामकरण गरेर रा, नाम राख्न सक्दछौँ र रा अझै अगाडि बढ्न सक्दछौँ भन्ने आशा गर्दछु यहाँलाई धेरै धन्यवाद पुऱ्याइज्यु यहाँले आज वैदिक हिन्दू संस्कृति अनुसार नवारण अथवा बालकको नामकरण संस्कारको बारेमा हामीलाई जानकारी गराउनु भयो प्रेस र प्रेस्रोताबिनजेलसम्म हामी प्रस्तुत गरिरहेका थियौँ ढुङ्गानासित हिन्दू संस्कृति अनुसार बालकको नामकरण संस्कारको विषयमा र आजको यस कार्यक्रममा हामीले हिन्दू वैदिक संस्कृति अनुसार बालकको नामकरण संस्कार अथवा नवरण गर्न किन आवश्यक छ कति दिनमा गरिन्छ कहिले गरिन्छ कसरी गरिन्छ गर्ने विधि कस्तो छ र नाम कस्तो खालको राखिन्छ भन्ने विषयमा जानकारी गरायौँ यिनै जानकारीहरूका साथै आजको संस्कृति कार्यक्रम समाप्त हुन्छ कार्यक्रमबाट म गोपाल दाहाल बिदा चाहन्छु Namastê.